सबैजना नमस्कार अनि स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी फेरि जीवन जिउने कलाको ज्ञान जीवन विज्ञान स्वेट मार्टनद्वारा लेखिएको अध्याय 9 रहेको मुस्कान एक औषधीय उपचार भन्ने विषयवस्तु अध्ययन गर्छौँ। मुस्कान एक औषधीय उपचार। स्वादिष्ट खानेकुरा सम्झाउँदा मात्र मुखमा पानी आउँछ, शोक समाचार सुनेपछि खिसिक्क भइन्छ, कसैको मुख प्रफुल्ल छ भने त्यो मानिसको आन्तरिक प्रसन्नताको अनुमान हुन्छ। यसरी अदृश्य भएर पनि मनको राम्रो र नराम्रो प्रभाव जीवनको पाइला पाइलामा अनुभव गर्न पाइन्छ। मनुष्य मनकै प्रतिबिम्ब हो। मानसिक दशाको सोझो सम्बन्ध स्वास्थ्यसँग छ। नवीनतम शोध अनुसार रोग शरीरको होइन मनमा पहिला उत्पन्न हुन्छ। यसैले उत्तम तथा समग्र स्वास्थ्यका लागि मन स्वस्थ हुन जरुरी छ। रबर्ट लुई स्टेभेनले कयौँ साहसिक उपन्यास लेखेका छन्। त्यो पुस्तक पढ्नेहरू सोच्दथे लेखक पनि योद्धा जस्तै मोटो घाटो होला। वास्तवमा त उनी लेखक त्यस्ता थिएनन्। वास्तवमा उनले आफ्नो अधिकांश प्रसिद्ध कृतिहरू आफू बिरामी परेको रुग्ण अवस्थामा लेखेका थिए। यहाँ उल्लेखित प्रसङ्गले शारीरिक स्वास्थ्यको उल्लङ्घन गर्ने तथा नगण्य बताउने प्रयास गरेको होइन। भन्नुको अर्थ के हो भने शरीरको सदुपयोग जुन मनस्थितिको आधारमा सम्भव हुन्छ त्यसको विकासमा पनि पर्याप्त ध्यान दिनुपर्दछ। मनको स्थिति हल्का फुल्का रहनु आवश्यक छ। प्रसन्न चित्त रहनु मानिसको स्वास्थ्यका लागि आवश्यक छ। उदासीन रहनेहरूभन्दा हामी खुसी रहनेहरू प्राय अधिक स्वास्थ्य उत्साही र स्फूर्तिवान भएको देखिन्छ। अकारण भए आशंका क्रोध दुश्चिन्ता आदिको गणना मानसिक रोगसँग गरिन्छ। शारीरिक रुग्णता लक्षण मुखमा देखिए झैँ मनको रुग्णता पनि अनुहारमा देखिन्छ। मनोवैज्ञानिक डाक्टर लिली एलनका अनुसार मुस्कान यस्तो औषधि हो जसले यी रोगको छाप अनुहारबाट हटाइदिने मात्र नभई रोगको जरा नै उखालिदिन्छ। कसैको मन सधैँ गह्रो हुन्छ, यस्ता व्यक्तिलाई प्रसन्न रहने कला सिकाउनु पर्दछ। यसका लागि अहिलेदै तयार हुनुपर्दछ। कसैसँग मन मुटाव छ भने हाँसेर भेट गर्दा ऊ पनि बदलामा हाँसेर भेट गर्छ। कसैसँग मनमुटाव छ भने हाँसेर भेट गर्दा ऊ पनि बदलामा हाँसेर भेट गर्छ। कुरा गर्न उसलाई अप्ठ्यारो लाग्ने छैन। यसरी आफ्नो मनमा भारी पनि दूर हुन्छ। अनुहारमा हरदम चिन्ता लिइरहने व्यक्तिबाट मित्रहरू बिस्तारै टाढा टाढा हुन लाग्छन्। प्रतिक्षण प्रसन्नता वितरण गर्ने न्यूनतम सङ्कल्प गर्ने हो भने केही दिनको प्रयासमा आशातीत परिणाम देख्न सकिन्छ। डेनियल कार्नेजीले भन्ने गर्थे, भूतकालको विषयमा चिन्ता नगर्नु किनभने त्यो कहिले फर्किँदैन। भूतकालको विषयमा कहिल्यै चिन्ता नगर्नु किनकि त्यो कहिले फर्कदैन। यसै गरी भविष्यको विषयमा साधारण अनुमान गर्नु र अतिरिक्त धेरै चिन्ता गर्नु व्यर्थ छ किनभने भोलि के हुन्छ कसैलाई थाहा छैन, थाहा पाउन सम्भव पनि छैन। हामीले त केवल वर्तमान विषयमा सोच्नुपर्दछ। वर्तमान समयलाई सर्वोत्तम ढङ्गमा प्रयोग गर्न सकिन्छ। प्रसन्नताको केन्द्र वर्तमानप्रति जागरुक हुनु र सर्वोत्तम ढङ्गले निर्वाह गर्ने कुरामा अडिएको हुनुपर्दछ। रोलेन्ड विलियम्स बहुमुखी प्रतिभाका धनी थिए। उनको जिम्मेदारी र गतिविधिप्रति विस्तृत थियो, तर उनी आफ्नो टेबुलमा त्यही फाइललाई आउन दिन्थे जसलाई आजै मिलाउनु पर्ने हुन्छ। यही सिद्धान्तलाई अप्नाएर पनि सफल व्यवस्थापक बने। प्रकृति परिवर्तनशील छ, त्यसको दौड यति तीव्र छ, त्यसको चाल नाप्न सम्भव छैन। नदीमा एक क्षण खुट्टा राखेर बाहिर ल्याउँदासम्म नदीका असङ्ख्य टन पानी बगेर गइसकेको हुन्छन् र पछि आउने पानीले त्यो स्थानको पूर्ति गरिसकेका हुन्छन्। प्रकृतिको यो चालसित दौड्ने हिम्मत कसैको हुँदैन। कसैले भूतकालका घटनाहरूलाई अनुमान गर्न व्यर्थ छ, त्यस्तै भविष्यको कल्पनामा उड्नु पनि ठिक छैन, जुन कहिले त आशाको विपरीत अनौठो ढङ्गले बदलिन्छ। भूतकालको घटनाबाट पाठ सिक्न सकिन्छ, त्यसलाई अनुभव मानेर आजको कार्यक्रम बनाउन सकिन्छ। भविष्यलाई उत्तम बनाउने हो भने त्यसको पनि यही तरिका हो। वर्तमानलाई श्रेष्ठ तवरले उपयोग गरियोस् र रोपेको मिठो फल पाकेपछि चाख्न पाइयोस्। कम काम र चिन्ता धेरै हुनु बर्बादीको चिन्ह हो। जर्ज बर्नार्ड शाह भन्ने गर्दथे, प्रत्येक क्षण व्यस्त रहनु। यसरी तिमीले आफ्ना ती शक्तिलाई बचाउन सक्छौ जुन हर वक्त सपना र कल्पनाको जाँतमा दुलो दुलो भइरहेको छ। मनुष्यका पसिनामा सम्पदा भरिएका छन्
पसिनाको थोपासँगै सम्पदा चुहिन्छ। रुचिपूर्वक वर्तमान समयमा काम संलग्न भएर तत्काल आनन्द प्राप्त गर्नुभन्दा अर्को उपाय छैन। जसलाई जीवनसँग प्रेम छ उसको उपलब्धिको रसा स्वादनमा गर्न चाहन्छ उसलाई यही सल्लाह दिइन्छ। आफ्नो आनन्द कुनै पनि मूल्यमा बिक्री नगर्नु, आफ्नो स्वतन्त्रतामा विवेक अतिरिक्त कसैले हस्तक्षेप गर्न नदिनु, अनुकूल परिस्थिति अरूको अनुकम्पा समृद्धिको सम्भावनाको आशा गर्दा हुन्छ तर हिम्मत भने एक्लै हिँड्न सक्ने गर्नु हुनुपर्दछ। हामीले भलो काम गरेका छौँ, दायित्व निर्वाह गरेका छौँ र जे काम गऱ्यौँ त्यसमा पुरा श्रम र मनोयोग लगाएका छौँ भन्ने भनाइमा हाम्रो सन्तोष र आनन्द केन्द्रित हुनुपर्दछ। यसरी प्रत्येक क्षण हामी प्रसन्न रहन सक्दछौँ परिणाम उल्टै निस्किए पनि। र यो थियो तपाईँको चाहिँ जुन आजको पाठ थियो, यो आजको पाठमा चाहिँ मुस्कान एक औषधीय उपचार भन्ने थियो र मुस्कानको महत्त्वबारे यहाँ बताइएको छ। निकै नै सुन्न पढ्न अध्ययन गर्न दोहोऱ्याइ सुन्नको लागि एकदमै वर्थ इट नै छ यो कुरा चाहिँ। सकिन्छ भने दोहोऱ्याएर सुन्नु होला। त्यही हो आजको लागि चाहिँ यति गरौँ। अर्को अडियो भर्जनमा हामी फेरि दीर्घायु कसरी बन्ने भन्ने बारेमा अध्ययन गर्छौँ। आजको लागि चाहिँ बिदा माग्छौँ। सकारात्मक रहनुहोस्, सकारात्मक बन्नुहोस्, आनन्द लिनुहोस् जीवनमय रसमा। आजको लागि चाहिँ बिदा माग्छु। धन्यवाद, नमस्कार।